आदरणीय जनसमुदाय अब संविधान सभा आखिरी संविधान सभाबाट संविधान बनाउने कुरामा हामीले खाली यति भन्यौं शांति समझौता 12 बुँदे समझदारी अनि मधेश आंदोलन विद्रोहसँग भएको समझौताहरू थारूहरूसँग भएको समझौता आदिवासी जनजातिसँग भएको समझौता दलित महिला मुस्लिम पिछड़ा वर्ग यो सबैसँग समझौता भएका छन्। अहिले भर्खरै मैले एउटा पुस्तक जो विमोचन गरे त्यसको अनुसूचीमा हेर्नुभयो भने त्यहाँ के समझौता कुन कुन वर्गसँग राज्यले गर्यो भन्ने कुरा सबै दिइएको छ र त्यो कुरालाई अन्तरिम संविधानमा संशोधन गरेर सबै उल्लेख पनि गरिएको छ। अहिले ती समझौता तोड्ने अधिकार एमाले कांग्रेसलाई कसले दियो कसले दियो उनीहरूलाई त्यो अधिकार शान्ति सम्झौता लगायत अन्य सम्झौता र सहमति मैले त्यसकारण पटक पटक भन्ने गरेको छु गिरिजा प्रसाद कोइराला हुनुहुन्न गिरिजा प्रसाद कोइरालाको म ठुलो मूल्याङ्कन गर्ने पक्षको पनि होइन तर पछिल्लो चरणमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले र गिरिजा बाबुसँग मेरो चाहिँ अन्तरङ्ग हुने गरेको थियो त्यो हेर्दा अहिले के महसुस हुन्छ भने उहाँको अवसानसँगै शान्ति सम्झौता अन्तरिम संविधान र अन्य पक्षसँग भएका सहमति तोड्ने दुस्साहस जो हुन खोज्दैछ त्यो दुस्साहस उनीहरूले तुरन्तै रोकेनन् भने यो उनीहरूको लागि धेरै नै महँगो पर्नेछ। म यो चेतावनी पनि काङ्ग्रेस र एमालेलाई दिन चाहन्छु।